स्वागत छ भाइ बहिनीहरु आज क्लासमा। आज हामी बीबीए फर्स्ट सेम पोखरा युनिभर्सिटी, बीबीए फर्स्ट सेम पूर्वाञ्चल युनिभर्सिटी र बीबीएस फर्स्ट इयर को लागि हुने गरी फाइनान्शियल स्टेटमेन्टको न्यूमेरिकल प्रब्लम सल्भ गर्न गइरहेको छु। मैले आज यो न्यूमेरिकल प्रब्लम चाहिँ बीबीए फर्स्ट सेम पोखरा युनिभर्सिटीको 2013 फलको लिएको छु। आउनुहोस् सुरु गरौँ आजको क्लास। क्वेशनमा हामीले पहिले सुरु क्वेशनलाई बुझ्ने कोसिस गरौँ। यो क्वेशनको बारेमा मैले सोलुसन गर्छु भन्छु, यो क्वेशन कहाँ के चढ्छ भन्ने बारेमा भन्छु, त्यसपछि बल्ल हामीले यसलाई सल्भ गर्नेतिर लागौँ ल। यहाँ क्वेशन सायद यतातिर बत्तीको टल्किन्छ होला, यो यसो तपाईहरुले पनि बुकको अथवा ओल्ड इज गोल्डमा भएको क्वेशनलाई यसो हेर्नु होला ल। यहाँनेरि हामीले हिमाल ट्रेडिङ कन्सर्नको 31 डिसेम्बर 2012 को डाटाहरु दिएको छ। अब त्यो डाटाहरुमा के छ भन्दाखेरि बिल्डिङ 2,50,000, फर्निचर 5,000, एक्युमुलेटेड डिप्रिसिएसन अफ बिल्डिङ, एक्युमुलेटेड डिप्रिसिएसन अफ फर्निचर, क्याश, नोट पेएबल, यहाँनिर हेर्नु यो नोट्स पेएबल आफ्टर 2 इयर्स भनेर दिएको छ। त्यसपछि रिटेन अर्निङ 1 जनवरी भनेपछि यो 1 जनवरी ओपनिङले बुझाउँछ। डिप्रिसिएसन अन बिल्डिङ, डिप्रिसिएसन अन फर्निचर, इन्ट्रेस्ट एक्सपेन्सेस, जनरल एक्सपेन्सेस, डेलिभरी भ्यान, इन्भेन्ट्रिज, accumulated depreciation on delivery van, account receivable, account payable, capital stock, sales revenue, depreciation expenses on delivery van, cost of goods sold, र यहाँ salaries दिएको छ। यो चाहिँ 60% चाहिँ हाम्रो अफिसमा राख्ने अथवा एडमिनिस्ट्रेटिभको, बाँकी रहेको 40% अब यसले यो एक्सपेन्सेस हो भनेको जस्तो भने पनि नभने यो कहाँ हो भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन हो। र डिभिडेन्ड भनेको डिभिडेन्ड मात्रै भनेर केही पनि भन्दैन, त्यसले डिभिडेन्ड पेड हुन्छ। यो हाम्रो डिभिडेन्ड भनेर 1000 रुपैयाँ आयो। अब यो पोइन्टहरुलाई हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्ट, त्यसपछि डिभिडेन्ड आछ, ओपनिङ रिटेन अर्निङ आछ भनेपछि स्टेटमेन्ट अफ रिटेन अर्निङ। यहाँनेरि त क्वेशनले बना भनेको छैन, नबना भनेको भए पनि हामीले यहाँनिर तलपट्टि रफ वर्किङ जस्तो गरेर यसलाई निकाल्छौँ, किनकि हाम्रो क्लोजिङ स्टेटमेन्ट अफ रिटेन अर्निङ चाहिन्छ। त्यसपछि हामीले कहाँ लान्छौँ भन्दा ब्यालेन्स सिट बनाउँछौँ। हामीले यो गर्दाखेरि हामीलाई 10 मार्क्स आउँछ। अब हामीले यहाँनेरि यो सर र भएको यहाँ भएको पोइन्टहरु कुन पोइन्ट कहाँनेरि चढ्छ भन्ने कुरा मैले यसलाई भन्दैछु। यो पोइन्टहरु कुन कहाँ चढ्छ भन्ने कुरा म भन्दैछु। यो बिल्डिङ, यो फर्निचर भनेको हाम्रो प्लान्ट प्रपर्टी इक्विपमेन्ट, प्लान्ट प्रपर्टी इक्विपमेन्ट भन्ने घरको यो भनेको फिक्स एसेट हो। फिक्स एसेट भनेको तर हामीले हेरि चाहिँ प्लान्ट प्रपर्टी इक्विपमेन्ट भन्ने युज गर्ने गर्छौँ बिल्डिङमा। अब त्यसपछि अब एक्युमुलेटेड डिप्रिसिएसन बिल्डिङको एक्युमुलेटेड डिप्रिसिएसन एक्युमुलेटेड डिप्रिसिएसन भनेको आजसम्मको डिप्रिसिएसन। जस्तै एउटा मेसिनले 10 वर्षदेखि आजसम्मको डिप्रिसिएसन एकत्रित रूपमा टोटल डिप्रिसिएसनमा हामीले एक्युमुलेटेड डिप्रिसिएसन भन्छौँ। यसलाई हामीले ब्यालेन्स सिटमा रिलेटेड त्यसमा गएर घटाउँछौँ एक्युमुलेटेड डिप्रिसिएसनलाई। अनि डिप्रिसिएसन एक्सपेन्सेस अथवा डिप्रिसिएसन अन प्लान्ट अथवा डिप्रिसिएसन अन बिल्डिङ मात्रै भनेर दियो भने त्यसलाई हामीले यहाँनेरि पीएल एकाउन्ट अथवा इन्कम स्टेटमेन्टमा लगेर हामीले देखाउँछौँ। यो हाम्रो अपरेटिङ एक्सपेन्सेसको घरमा अब मल्टी स्टेप भएपछि अब अफिसको हो भने अफिसमा, सेलिङ एन्ड डिस्ट्रिब्युसनको हो भने सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। यो कुरो बुझ्नु पर्यो। हामीलाई यहाँनेरि यो हिसाबमा एक्युमुलेटेड डिप्रिसिएसन पनि दिएछ, डिप्रिसिएसन पनि दिएछ। अब एक्युमुलेटेड डिप्रिसिएसन आउने बित्तिकै जेको हो त्यसमा घटाइदिने। यो दुईटा बिल्डिङको बिल्डिङमा, फर्निचरको फर्निचरमा घट्छ, बिल्डिङको बिल्डिङमा, फर्निचरको फर्निचरमा घट्छ। त्यसपछि क्याश भनेको करेन्ट एसेट्स भइहाल्यो। नोट्स पेएबल आफ्टर 2 इयर्स अर्थात् नोट्स पेएबल मात्रै भनेर भनिदिएको भए हामीले यसलाई करेन्ट लायबिलिटिजमा राख्थ्यौँ। तर नोट्स पेएबल 2 वर्ष भनेर ब्र्याकेटमा टाइम दिएछ, 2 वर्ष भनेर तोकिदियो। 1 वर्ष भन्दा पछि तिर्नुपर्नेहरू आयो भने नोट्स पेएबलहरूलाई हामीले लङ टर्म डेटमा लगेर राख्छौँ। यो लङ टर्म डेटमा जान्छ, 2 वर्ष भनेर ब्र्याकेटमा दिएको भयो। यदि ब्र्याकेटमा 2 वर्ष भनेर नतोकिदिएको भए यसलाई हामीले करेन्ट लायबिलिटिजमा राखे पनि हुन्थ्यो, लङ टर्म डेटमा लगेर राखे पनि हुन्थ्यो। लङ टर्म डेटमा लगेर राख्यो भने के बुझ्छौँ हामीले भन्दा यो 2 वर्षको यसले मानेको रहेछ भन्ने बुझ्थ्यौँ। तर तिमीहरूलाई ब्र्याकेटमा केही पनि दिएन भने त्यसलाई करेन्ट लायबिलिटिजमा राख्दाखेरि बेस्ट हुन्छ नोट्स पेएबलको केसमा। त्यसपछि आएर रिटेन अर्निङ भनेको यो हामीले ओपनिङ 1 जनवरी भनेको ओपनिङ रिटेन अर्निङ हो।
यसलाई हामीले रिटेन अर्निङ निकाल्नको लागि युज गर्छौँ। त्यसपछि आएर यो डिप्रिसिएसन अन बिल्डिङ यहाँ है, यो एकुमुलेटेड डिप्रिसिएसन भनेको बिल्डिङमा भनेको यो डिप्रिसिएसन अन बिल्डिङ भनेपछि यो हाम्रो अपरेटिङ एक्सपेन्सेसमा कहाँनिर जान्छ भन्दा अब बिल्डिङ भनेको अफिसमा लगेर राख्छौँ हामीले, अफिसको एक्सपेन्सेसमा देखाउँछौँ। त्यसपछि डिप्रिसिएसन अन फर्निचर पनि अफिसमा गइहाल्यो। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको हाम्रो अदर एक्सपेन्सेसमा जान्छ। यो इन्ट्रेस्टहरू हाम्रो इन्ट्रेस्ट, लस अन सेल्स अफ फिक्स एसेट्सहरू यिनीहरू भनेको अदर एक्सपेन्सेसमा जान्छ तलपट्टि भयो यो अपरेटिङ भन्दा नेक्स्टको तलपट्टिको। त्यसपछि जेनरल एक्सपेन्सेस भनेको यो अफिसको जेनरलहरू साधारण किसिमको खर्चहरू भनेको अफिसको हुन्छ। डेलिभरी भ्यान भनेको यो सामानहरू डेलिभरी गर्नको लागि युज गर्ने भ्यानहरू भनेको एसेट्स हो, यो पनि हाम्रो प्लान्ट, प्रपर्टी, इक्विपमेन्ट अथवा फिक्स एसेट्समा जान्छ। त्यसपछि आएर इन्भेन्ट्री भनेको क्लोजिङ स्टक हो, यो भनेको करेन्ट एसेट्स हो। त्यसपछि एकुमुलेटेड डिप्रिसिएसन अन डेलिभरी भ्यान भन्यो, डेलिभरी भ्यान भनेको फिक्स एसेट्स अथवा प्लान्ट, प्रपर्टी एन्ड इक्विपमेन्ट हो भने यसमा यो एकुमुलेटेड आएको भएर हामीले के गर्छौँ भन्दा त्यसमै माइनस गरेर राखिदिन्छौँ। त्यसपछि आएर एकाउन्ट रिसिभेबल, एकाउन्ट पेएबल। रिसिभेबल भनेको करेन्ट एसेट्स हो, पेएबल भनेको करेन्ट लायबिलिटी भइहाल्यो। क्यापिटल स्टकलाई कन्ट्रिब्युटेड क्यापिटल अथवा सेयर होल्डर फन्डमा राख्छ यसलाई हामीले, क्यापिटल स्टकलाई। सेल्स रेभेन्यू भनेको हाम्रो स्टार्टिङ पोइन्ट भइहाल्यो यहाँबाट। अनि त्यसपछि डिप्रिसिएसन एक्सपेन्सेस अन डेलिभरी भ्यान भन्यो, डेलिभरी भ्यान भनेको हाम्रो सामान बेच्नको लागि युज गर्ने हो नि, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा गएर तलपट्टि हो। त्यसपछि कस्ट अफ गुड्स सोल्ड भनेको हाम्रो स्टार्टिङ पोइन्ट भइहाल्यो। अब स्यालेरी यहाँनिर दुईटा छ, एउटा अफिसमा जान्छ, एउटा सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। डिभिडेन्ड भनेको हाम्रो यो रिटेन अर्निङ निकाल्नको लागि काम लाग्छ। अब यो सब पोइन्टहरूलाई पहिले सुरु इन्कम स्टेटमेन्ट ल्याउँछु, त्यसपछि रिटेन अर्निङ ल्याउँछु, त्यसपछि मैले ब्यालेन्स सिट। इन्कम स्टेटमेन्ट भनेको आम्दानीबाट खर्चहरू घटाउने हो। तर यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट भन्ने बित्तिकै के हो भन्दा यसमा सर्टेन एउटा फर्मेटको स्ट्रक्चर हुन्छ, त्यही स्ट्रक्चरलाई हामीले फलो गर्छ, त्यति मात्रै फरक हो, अरू केही पनि होइन। दिमागमा के राख्ने भन्दा इन्कमबाट एक्सपेन्सेसहरूलाई घटाउने हो भनेर बुझ्नु पर्यो। अब हाम्रो यहाँनिर स्टार्टिङ पोइन्ट भनेको सेल्स रेभेन्यू भनेर आउँछ, अर्थात् सेल्सको पैसा आउँछ। कति छ हाम्रो सेल्स रेभेन्यू भन्दा यहाँनिर हाम्रो सेल्स रेभेन्यू 15 लाख छ। अब यसमा हामीले घटाउने भनेको कस्ट अफ गुड्स सोल्ड हो। यो कस्ट अफ गुड्स सोल्ड हामीलाई क्वेसनले दिएको छ, निकाल्न परेन, नदिएको भए ओपनिङ स्टकमा पर्चेज जोडेर क्लोजिङ स्टक घटाउँथ्यो, हामीलाई दिएको छ यहाँनिर कस्ट अफ गुड्स सोल्ड भनेको 9,50,000 भनेपछि यो कति आउँछ ग्रस प्रफिट भन्दाखेरि यो दुईटा घटाएर आउनेलाई हामीले के भन्छौँ भन्दा ग्रस प्रफिट भन्छौँ। 950 भनेपछि 50,000 भनेपछि 10 लाख, 5,50,000 रुपियाँ के आयो भन्दा यसमा ग्रस प्रफिट आयो। अब यो प्रफिटमा हामीले खर्चहरूलाई घटाउँछौँ। घटाउँदाखेरि मल्टी स्टेप इन्कम स्टेटमेन्टको रुल अनुसार हामीले अब फलो गर्छौँ। यहाँनिर हामीले अपरेटिङ एक्सपेन्सेसहरूलाई घटाउँछौँ। सुरुमा हामीले अपरेटिङ एक्सपेन्सेसलाई घटाउने हो। अपरेटिङ एक्सपेन्सेसलाई हामीले डिभाइड गरिदिन्छौँ। केमा डिभाइड गर्छौँ भन्दा 12 क्लासको कस्ट सिटमा जस्तै फ्याक्ट्री ओभरहेड, अफिस ओभरहेड, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हुन्थ्यो। अब यहाँ फ्याक्ट्रीको कुरो हुँदैन, अफिस र सेलिङ एन्ड डिस्ट्रिब्युसनमा डिभाइड गर्छौँ। यहाँनिर मैले यसलाई यो ग्रोस प्रफिटलाई क्यापिटल ए भनेर ठुलो एले नोटिफाई गरेँ। अब मैले यहाँनिर ए नम्बरमा अफिस स्ल्यास एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर यसलाई मैले नोट गरेँ। अब हामीले यसमा घटाउने अफिस एडमिनिस्ट्रेटिभ अथवा यहाँ जेनरल पनि भन्छ, जेनरल एक्सपेन्सेस। अफिस भन्नु, एडमिनिस्ट्रेटिभ भन्नु, स्ल्यास जेनरल भन्नु एउटै है। यो जेनरल, अफिस एन्ड जेनरल एक्सपेन्सेस, यो तिनटामा यो जेनरलसँग जुन जुन राखे पनि भयो। अब यहाँनिर जाने पोइन्टहरू हामी सर हेर्दै जाउँ। यहाँनिर बिल्डिङ, फर्निचर, क्यास, नोट्स पेबल, रिटेन अर्निङ, डिप्रिसिएसन अन फर्निचर यहाँनिर भेटेँ मैले एउटा। अब यो फर्निचर भनेको अफिसमा जान्छ, यही भएर राख्दिएँ मैले यो डिप्रिसिएसन अन फर्निचर। डिप्रिसिएसन अन फर्निचर कति आयो भन्दाखेरि 1000 आयो। त्यसपछि आएर यो इन्ट्रेस्ट होइन जेनरल एक्सपेन्सेस आयो। मैले अघि नै भनिदिइसकेँ कुन पोइन्ट कहाँ जान्छ भनेर। जेनरल एक्सपेन्सेस कति छ जेनरल एक्सपेन्सेस भन्दाखेरि 50,000 छ। जेनरल एक्सपेन्सेस आयो। यो डेलिभरी भ्यान होइन,
होइन, एकाउन्ट रिसिभेबल होइन, एकाउन्ट पेएबल होइन, यो होइन, सेल्स रेभेन्यू भइसक्यो। डिप्रिसिएसन एक्सपेन्सेस अन डेलिभरी भेन भनेको डिप्रिसिएसन एक्सपेन्सेस भन्छ यही जाने हो, पिएल एकाउन्टमै जाने हो, अर्थात् इन्कम स्टेटमेन्टमै जाने हो। तर यहाँ डेलिभरी भेन भने चाहिँ हामीले छुट्याउनु पर्छ कि यसलाई, यो सेलिङ एन्ड डिस्ट्रिब्युसन हो। किन भन्दा डेलिभरी भेन भनेको सामान सप्लाई गरेर युज हुने नि त, अनि सामान बेच्दाखेरि हुने खर्चहरू सबै सेलिङ एन्ड डिस्ट्रिब्युसन हो भने यो तर पछि चढ्छ। कस्ट अफ गुड्स सोल्ड भइसक्यो भने चाहिँ अब स्यालेरीलाई हामीले यहाँनिर टुक्राउनु पर्यो। स्यालेरी कति छ भन्दा स्यालेरीको भाग भन्दा 1 लाख छ। 1 लाखको कति पर्सेन्ट चाहिँ अफिसको हो रे भन्दा 60% अफिसको हो भने चाहिँ कति आयो भन्दा 60,000 चाहिँ हाम्रो केमा गयो भन्दा अफिसमा गयो। त्यसपछि आएर डिभिडेन्ड भएर अब मैले केही छोडेको चाहिँ फेरि हेर्छु। यहाँनिर डिप्रिसिएसन अन बिल्डिङ छुटेको रहेछ। डिप्रिसिएसन अन बिल्डिङ पनि त्यही हो। डिप्रिसिएसन अन बिल्डिङ कति छ 12,500। डिप्रिसिएसन अन बिल्डिङ छुटेको रहेछ। डिप्रिसिएसन अन बिल्डिङ 12,500। त्यसपछि अरू पनि केही छुट्यो कि यसो हेर्नु, डेलिभरी भ्यान, इन्ट्रेस्ट, यो सेल्स रेभेन्यू छैन। ल अब यति पोइन्टहरू केमा गयो भन्दा यो अफिसमा गयो। के लेख्ने भन्दा टोटल अफिस एन्ड अथवा टोटल जेनरल एन्ड अफिस एक्सपेन्सेस भनेर मैले यहाँनिर यसलाई स्मल एले नोट गरेँ। कति आउँछ यसको टोटल उतापट्टि राखिदिने डाइरेक्ट 1,23,500 आयो यसको टोटल भयो। अब हामीले बी नम्बरमा यहाँनिर सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर नोट गर्छौँ हामीले। ल अब यहाँनिर अब बी नम्बरमा मल्टी स्टेप अनुसार खर्चहरूलाई अपरेटिङ एक्सपेन्सेस त दुईटामा विभाजन गर्छ हामीले, डिभाइड गर्छौँ। एउटा अफिसमा, एउटा सेलिङ एन्ड डिस्ट्रिब्युसन पोइन्टहरू सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। यहाँनिर डिप्रिसिएसन यतापट्टि पोइन्टहरू भइसक्यो। डेलिभरी भ्यान, एकुमुलेटेड डिप्रिसिएसन, एकाउन्ट पेएबल, सेल्स रेभेन्यू, डिप्रिसिएसन एक्सपेन्सेस अन डेलिभरी भ्यान भनेर भेट्यो हामीले यहाँनिर। डिप्रिसिएसन एक्सपेन्सेस अन डेलिभरी भ्यान डिप्रिसिएसन एक्सपेन्सेस अन डेलिभरी भ्यान कति छ 5,000 छ। 5,000 आयो। त्यसपछि अर्को पोइन्ट हेर्नु, स्यालेरीको पोइन्ट छ 60% अफिसमा गएपछि, अनि क्वेसनले 60% अफिसमा गएपछि बाँकी रहेको 40% त खर्च हो नि त। त्यो त अभियसली कहाँ जानुपर्छ भन्दा अफिसमा जानुपर्छ। स्यालेरी भनेको खर्च हो, त्यसलाई खर्चमै देखाउनु पर्यो। अब खर्चमा हाम्रो यहाँ दुईटा खर्च, अफिस र सेलिङको। 60% अफिसमा गयो भने 40% क्वेसनले केही नभने पनि त्यो कसको हो भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसनको हो। स्यालेरी एक्सपेन्सेस गरेर कति आयो भन्दा 1,00,000को 40% भनेको कति हो भन्दा 40,000 हो। यो पोइन्ट यसरी आयो। ल अब यहाँनिर जाने अरू पोइन्टहरू छैन भने चाहिँ यो पोइन्ट सक्यो। अब यहाँनिर कति आयो भन्दा यो 45,000 आयो। यो 45,000 लाई हामीले के लेख्छौँ भन्दा टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर आयो। अब यहाँ हेर्नु, हाम्रो यो ग्रस प्रफिट आम्दानीमा ठुलो एमा। अब हामीले यो खर्च ए नम्बर र बी नम्बरको त लेस हो नि त दुईटै, यो दुईटै घटाइदिएपछि यहाँनिर यसलाई लेस भनेर यसरी ब्राकेट दिए पनि भयो। यो गरिसकेपछि यसलाई आउनेलाई भन्छ हामीले इन्कम फ्रम अपरेसन अथवा अपरेटिङ प्रफिट। यो 5,50,000 आम्दानीबाट यो दुईटा खर्चहरू अपरेटिङको एक्सपेन्सेस घटाएर बाँकी रहेको आउने एन्सरलाई हामीले के भन्छौँ भन्दा नाम इन्कम फ्रम अपरेसन। यो सबैबाट घटाएपछि आउने इन्कम फ्रम अपरेसनको कति आउँछ भन्दा 3,81,500 रुपियाँ हाम्रो के आयो भन्दा इन्कम फ्रम अपरेसन अथवा अपरेटिङ प्रफिट हाम्रो यति आयो। अपरेटिङ प्रफिटमा हामीले अदर इन्कम एन्ड गेन र अदर एक्सपेन्सेस एन्ड लसेसलाई हामीले एडजस्ट गर्छौँ। सुरुमा हामीले अदर इन्कम एन्ड गेनलाई राख्छौँ। यसमा भनेको डिभिडेन्ड रिसिभ, रेन्ट रिसिभ, इन्ट्रेस्ट रिसिभहरू, अनि गेन अन सेल्स अफ फिक्स एसेट्स, ओल्ड मेसिनहरू बेचेको पैसाहरू हो। त्यो पोइन्टहरू यहाँ नभएपछि यहाँनिर निल भयो, यो पोइन्ट छैन। त्यसपछि अदर एक्सपेन्सेस
अदर एक्सपेन्सेस एन्ड लसेसमा जाने पोइन्ट हेर्छौँ हामी। अदर एक्सपेन्सेस एन्ड लसेसमा जाने एउटा पोइन्ट इन्ट्रेस्ट एक्सपेन्सेस छ। यसलाई यहाँ तलपट्टि इन्ट्रेस्ट एक्सपेन्सेस भनेर एउटा मात्रै भएको भएर लेखिदिएर देखाइदिनु भयो। मैले चाहिँ डाइरेक्ट टोटल पैसा यहाँनिर 10,000 रुपियाँ राखेँ। ठिक छ। अब हामीले त्यसपछि अब हामीले यो बुझ्नु पर्यो इन्कम भनेको प्लस हो, इन्कम भनेको पोजिटिभ भ्यालु हो, अनि यो एक्सपेन्सेस भनेको नेगेटिभ भ्यालु हो। यो दुईटा घटाउने, यो दुईटा जोड घटाउ गर्दाखेरि यहाँ 0 छ, यो 10,000 छ भने चाहिँ माइनसमा एन्सर आयो। माइनसमा एन्सर आएपछि हामीले यहाँनिर यसलाई माइनस राख्ने, यहाँनिर भएको यो अदर इन्कम र अदर एक्सपेन्सेसलाई क्यालकुलेसन गर्ने, इन्कमलाई प्लस साइन थिच्ने अनि यो एक्सपेन्सेसलाई माइनस साइन थिच्ने। यसरी गर्दाखेरि हाम्रो के आउँछ एन्सर भन्दा माइनस आयो, माइनस लेख्ने। माइनस आएपछि हामीले यहाँ के लेख्ने भन्दा लेस एक्सेस अफ एक्सपेन्सेस ओभर देन इन्कम भनेर राखिदिने यहाँनिर। अर्थात् खर्च चाहिँ धेरै छ इन्कम भन्दा भनेर ल्याङ्ग्वेज आफूले लेख्यो भने चाहिँ यही हुनुपर्छ भन्ने छैन। खालि यहाँनिर यो साइन चाहिँ बिगार्नु भएन। अब खर्च धेरै भयो भने माइनस राखिदिने, आम्दानी धेरै भयो भने प्लस गरेर अब यहाँनिर यो घटाएपछि कति बाँकी रहन्छ? यो 3,71,500 आयो। यसको नाम भनेको प्रफिट बिफोर ट्याक्स। यसको नाम भनेको के हो रे? प्रफिट बिफोर ट्याक्स हो। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि ट्याक्स पेडलाई घटाउँछौँ। ट्याक्स पेड हेर्छौँ, यो क्वेसनमा ट्याक्स पेड छैन। ट्याक्स पेड नभइसकेपछि यहाँनिर नेट प्रफिट आफ्टर ट्याक्स अथवा नेट इन्कम, यहाँ नै लेखेँ मैले सर्ट फर्म। नेट इन्कम कति आयो भन्दा 3,71,500 रुपिज हाम्रो के आयो भन्दा यो नेट प्रफिट आफ्टर ट्याक्स आयो। स्टेट इन्कम स्टेटमेन्ट अथवा ट्रेडिङ र पिएल एकाउन्ट हो नि त इन्कम स्टेटमेन्ट भनेको हामीले क्लास 12 मा पनि पढिसकेको थियौँ। ट्रेडिङ र पिएल एकाउन्टबाट आएको प्रफिट अथवा नेट प्रफिटलाई हामीले कहाँ लिएर जान्छौँ भन्दा पिएल एप्रोप्रिएसन एकाउन्टमा लाने हो। अर्थात् पिएल एप्रोप्रिएसन एकाउन्ट भनेको स्टेटमेन्ट अफ रिटेन अर्निङ होइन। अब हामीले यो एन्सरलाई कहाँ लिएर जान्छौँ भन्दा स्टेटमेन्ट अफ रिटेन अर्निङमा लिएर जान्छौँ। अनि यहाँबाट आउने एन्सरलाई कहाँ लिएर जान्छौँ? ब्यालेन्स सिटमा लिएर जान्छौँ। यो क्लास 12 कै वर्कसिटकै हो। वर्कसिटलाई नै टुक्रा टुक्रा गरेर बनाएको। इन्कम स्टेटमेन्ट भनेको ट्रेडिङ र पिएल एकाउन्ट हो। अनि त्यसपछि आएर रिटेन अर्निङ भनेको पिएल एप्रोप्रिएसन एकाउन्ट हो। ब्यालेन्स सिट भनेको त ब्यालेन्स सिट भइहाल्यो, वर्कसिटकै हो। अब हामीले यहाँनिर खालि यो इन्कम स्टेटमेन्टमा हामीले त्यहाँनिर 12 क्लासमा पढ्दा अर्थात् योभन्दा अगाडि पहिलाको बिबिएसमा पढ्दा हामीले यहाँनिर मल्टी स्टेप नभनिकन पुरै क्रेडिटमा भएकोबाट डेबिटमा भएको, क्रेडिट भनेको इन्कम हुन्थ्यो, त्यहाँनिर सेल्सहरू क्रेडिटमा भएको इन्कमहरूलाई जोड दिन्थ्यौँ र डेबिटमा भएको सबैलाई के गरिदिन्थ्यो? माइनस गरेर हामीले के एन्सर निकाल्थ्यौँ भन्दा नेट प्रफिट आफ्टर ट्याक्स अथवा नेट इन्कम निकाल्थ्यौँ। तर यहाँनिर चाहिँ हामीले मल्टी स्टेप भनेर यो दुईटा फर्मेट अफिस र सेलिङ मात्रै फलो गरेको। अब हामीले त्यसपछि स्टेटमेन्ट अफ रिटेन अर्निङ गर्नेछौँ। स्टेटमेन्ट अफ रिटेन अर्निङ निकाल्नको लागि हामीले के बुझेछौँ भन्दा यसमा ओपनिङ स्टेटमेन्ट अफ रिटेन अर्निङ दिएको हुन्छ। यहाँनिर चाहिँ हाम्रो यहाँनिर 1 जनवरी भनेछ ओपनिङ रिटेन अर्निङ ओपनिङ रिटेन अर्निङ कति छ हाम्रो भन्दाखेरि ओपनिङ रिटेन अर्निङ हाम्रो 50,000 छ। यो भनेको ओपनिङ रिटेन अर्निङ भनेको रिटेन अर्निङ भनेको नाफाहरूबाट बाँकी रहेको पैसाहरू हो। अब यो रिटेन अर्निङ पहिल्यैदेखिको बाँकी रहेको हामीसँग कति रहेछ भन्दा 50,000 रहेछ। अनि यो वर्ष हाम्रो कम्पनीले कति रुपियाँ नाफा गर्यो? 3,71,500 रुपियाँ गरेपछि यसलाई पनि जोड्नु पर्यो। नेट प्रफिट आफ्टर ट्याक्स कति बाँकी? 3,71,500 भएपछि अब यो दुईटा जोडेपछि प्रफिट एभाइलेबल फर डिस्ट्रिब्युसन अर्थात् सेयर होल्डरहरूलाई बाँड्नको लागि कति प्रफिट हुन्छ त्यो आउँछ। प्रफिट एभाइलेबल फर डिस्ट्रिब्युसन कति आयो भन्दा 4,21,500 रुपियाँ आयो। अब यो पैसा हामीले सेयर होल्डरहरूलाई बाँड्ने हो। यहाँनिर यो पैसाबाट के बाँडेछ यसले भन्दा लेस डिभिडेन्ड पेड अर्थात् डिभिडेन्डको रूपमा सेयर होल्डरलाई कति पेड गरेछ यसले भन्दा डिभिडेन्ड पेड कति छ भन्दा 1,000 रुपियाँ। यो माइनस गरेपछि कति आयो? क्लोजिङ स्टेटमेन्ट अफ रिटेन अर्निङ, क्लोजिङ रिटेन अर्निङ कति आउँछ?
4,20,500 रुपियाँ हाम्रो के आयो भन्दा क्लोजिङ स्टेटमेन्ट अफ रिटेन अर्निङ अर्थात् क्लोजिङ रिटेन अर्निङ आयो हाम्रो 4,20,500। ब्यालेन्स सिट बनाउँछौँ। ब्यालेन्स सिटमा हाम्रो एसेट्स र लायबिलिटिज हुन्छ। हामीले पहिले पार्ट 1 मा पढिसकेका छौँ। अब हाम्रो सुरुवात यहाँनिर एसेट्सको म 1 नम्बरमा करेन्ट एसेट्स हुन्छ। मार्सलिङ गर्दाखेरि हामीले यो भित्रको पोइन्टहरु घरहरुलाई मार्सलिङ गर्दाखेरि हाम्रो करेन्ट एसेट्सहरुबाट सुरु गर्छौं। करेन्ट एसेट्समा हाम्रो जाने पोइन्ट यहाँनिर भएको भनेको क्याश कति छ भन्दा 52,500। हाम्रो पोइन्ट त्यहाँनिर जाने भनेको रिटेन अर्निङ होइन, डिप्रिसिएसन, बिल्डिङ, फर्निचर, इन्ट्रेस्ट एक्सपेन्सेस, डेलिभरी भ्यान, इन्भेन्ट्रिज भन्ने करेन्ट एसेट्स हो। त्यसपछि हाम्रो पोइन्ट भनेको इन्भेन्ट्रिज, रिसिभेबल हो, एकाउन्ट रिसिभेबल कति छ त्यहाँनिर? एकाउन्ट रिसिभेबल भनेको 1 लाख एकाउन्ट रिसिभेबल। यो पोइन्टहरु गर्दाखेरि 4,52,000 रुपैयाँ हाम्रो 4,52,500 हाम्रो टोटल करेन्ट एसेट छ। यहाँ टोटल करेन्ट एसेट टोटल भनेर देखाइरहनु पर्न, यही उतापट्टि टोटलमा राख्दैछ, त्यो टोटल भयो। अब 2 नम्बरको हाम्रो इन्भेस्टमेन्ट भन्ने घर, इन्भेस्टमेन्टमा जाने घर भनेको इन्भेस्टमेन्ट भन्ने ओडाउनु पर्यो एउटा। त्यसपछि इन्भेस्टमेन्ट इन सेयर, इन्भेस्टमेन्ट इन डिभेन्चर, इन्भेस्टमेन्ट इन यहाँ, इन्भेस्टमेन्ट इन त्यहाँ भन्नु आउनु पर्यो। यो घरमा मैले हेर्दाखेरि इन्भेस्टमेन्ट भन्ने चिज हाम्रो छैन, त्यही भएर यहाँनिर इन्भेस्टमेन्टमा हाम्रो यो नील भयो, यो इन्भेस्टमेन्ट नील। त्यसपछि हाम्रो जाने भनेको प्लान, प्रपर्टी एन्ड इक्विपमेन्ट अथवा फिक्स एसेट्स। अब यहाँ जाने पोइन्टहरु हामीले हेर्नु पर्यो है। यहाँनिर जाने पोइन्ट भनेको बिल्डिङ, फर्निचर हो, यो दुईटा पहिले सुरु। र बिल्डिङ राखौँ। बिल्डिङ भनेको कति छ भन्दा 2,50,000 रुपैयाँ छ। यसमा अब हाम्रो एकुमुलेटेड डिप्रिसिएसन घटाइदिने। एकुमुलेटेड डिप्रिसिएसन भनेको 5,000 घट्यो। यो कति बाँकी रह्यो भन्दा 2,45,000 रुपियाँ आयो। अब म यहाँनिर बुझाउँछु है। एकुमुलेटेड डिप्रिसिएसन भनेको त्यो बिल्डिङको टोटल अहिलेसम्मको डिप्रिसिएसन भएको भएर त्यसलाई यहाँ घटाएको। तर यो डिप्रिसिएसन फर बिल्डिङ अथवा डिप्रिसिएसन एक्सपेन्सेसलाई किन यहाँ नलिएर आएको भन्दा यो चाहिँ यो वर्षको मात्रै खर्च हो र इन्कम स्टेटमेन्ट भनेको यो करेन्ट इयरलाई मात्रै हेर्छ। इन्कम स्टेटमेन्टले करेन्ट इयरलाई मात्रै हेर्ने भएको भएर यो चाहिँ यहाँनिर गयो। तर एकुमुलेटेड भनेको करेन्टको मात्रै होइन, अहिलेको मात्रै होइन, त्यहाँनिर धेरै वर्षको हुने भएको भएर त्यसलाई हामीले सम्पत्ति जहाँको जेम हो त्यसैलाई घटाएको। यो कुरो बुझ्नु पर्यो एकुमुलेटेड डिप्रिसिएसन र डिप्रिसिएसनमा। जस्तै एकुमुलेटेड डिप्रिसिएसन अन बिल्डिङको एकुमुलेटेड डिप्रिसिएसन यहाँ घटायो, तर बिल्डिङको हाम्रो यहाँनिर बिल्डिङको डिप्रिसिएसनलाई चाहिँ यहाँनिर लिएर आएको छ। यो कुरो बुझ्नु पर्यो, त्यही हो। अब त्यसपछि अर्को पोइन्ट भनेको फर्निचर। फर्निचर कति छ हाम्रो भन्दा 5,000 छ। फर्निचर 5,000 छ। यहाँ पनि लेस एकुमुलेटेड डिप्रिसिएसन कति छ? यसको एकुमुलेटेड डिप्रिसिएसन भन्दा 2,000 रुपैयाँ छ। यो 2,000 रुपैयाँ घटाएपछि यसको कति बाँकी रह्यो? 3,000 रुपैयाँ बाँकी रह्यो, त्यही हो पोइन्ट। त्यसपछि एकुमुलेटेड डिप्रिसिएसन क्यास नोट्स पेएबल होइन, डिप्रिसिएसन अन बिल्डिङ, फर्निचर, इन्ट्रेस्ट एक्सपेन्सेस, डेलिभरी भ्यान आयो। त्यसपछि त्यहाँनिर अब डेलिभरी भ्यान कति छ त्यहाँनिर भन्दा 25,000 छ। 25,000 मा यहाँ पनि लेस एकुमुलेटेड डिप्रिसिएसन छ। एकुमुलेटेड डिप्रिसिएसन अफ डेलिभरी भ्यान कति छ भन्दा 10,000 रुपैयाँ छ। यो 10,000 रुपैयाँ घटाएपछि कति बाँकी रह्यो यहाँनिर भन्दा 15,000 रुपैयाँ बाँकी रह्यो। यो एकुमुलेटेड डिप्रिसिएसन हाम्रो बिल्डिङको 5,000 होइन 50,000 रुपैयाँ रहेछ। भनेपछि यो कति भयो भन्दाखेरि 2 लाख रुपैयाँ मात्रै हुन्छ। यहाँनिर मैले सच्चाइ यहाँ करेक्सन गरेँ एउटा, यो 5,000 होइन, अझै पनि 5,000 भइरह्यो। यो 5,000 होइन 50,000 रुपैयाँ रहेछ। बिल्डिङको डिप्रिसिएसन एकुमुलेटेड 50,000 रुपैयाँ रहेछ। अब मैले यो करेक्सन गरेँ, यहाँनिर यो 5,000 लाई 50,000 बनाएँ, घटेपछि यो 2 लाख कति भयो भन्दा 18,000 रुपैयाँ यो यहाँनिर गयो। अब त्यसपछि हाम्रो 4 नम्बरको पोइन्ट भनेको इन्टेन्जिबल एसेट्स। इन्टेन्जिबल एसेट्स
अथवा फिक्टिसियस एसेट्स भनेर लेखे पनि हुन्छ। यो पोइन्टहरु गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट केही पनि छैन। नभएपछि हाम्रो अब टोटल एसेट्सहरु कति आउँछ यो यहाँनेरि जोडेर राख्दिने। टोटल एसेट्स कति आयो भन्दा 6,70,500 रुपैयाँ आयो। लायबिलिटिज एन्ड अब लायबिलिटिज एन्ड स्टक होल्डर इक्विटी भन्ने यहाँनेरि एसेट्स भने जस्तै राख्यो। अब यसको 1 नम्बरमा हाम्रो घर जाने भनेको करेन्ट लायबिलिटिज हो। मार्सलिङ गर्दाखेरि करेन्ट लायबिलिटिज फर्स्टमा राख्छौँ हामीले। करेन्ट लायबिलिटिजमा हाम्रो यहाँनेरि के छ भन्दाखेरि नोट्स पेएबल होइन, हाम्रो 2 इयर्स भएको भएर इन्ट्रेस्ट एक्सपेन्सेस, इन्भेन्ट्री, डेलिभरी भ्यान, अकाउन्ट पेएबल एउटा आयो। अकाउन्ट पेएबल कति छ हाम्रो भन्दाखेरि 50,000। अकाउन्ट पेएबल एउटा मात्रै रहेछ भने चाहिँ मैले यसलाई यहाँनिर यतापट्टि राखिदिएँ। अब त्यसपछि 2 नम्बरमा लङ टर्म डेप्टमा हाम्रो एउटा नोट्स पेएबल अघिदेखि मैले भनिरहेको थिएँ। नोट्स पेएबल कति छ भन्दा 10,000 रुपैयाँ छ। नोट्स पेएबल मात्रै छ, यसलाई पनि नोट्स पेएबललाई मात्रै राखौँ। कति छ नोट्स पेएबल भन्दा 1 लाख रुपैयाँ। यो पनि यतापट्टि गयो, नोट्स पेएबल 1 लाख रुपैयाँ यता गयो। अब त्यसपछि हाम्रो 3 नम्बरमा जाने घर भनेको शेयर होल्डरको फन्ड, शेयर होल्डरको क्यापिटल, अर्थात् शेयर होल्डरहरूले लगानी गरेको पैसा, त्यसलाई कन्ट्रिब्युटेड क्यापिटल अथवा शेयर होल्डर फन्ड भन्छ। अर्थात् शेयर होल्डर जसले साहुहरूले लगानी गरेको पैसा राख्ने ठाउँ हो यहाँनेरि जाने पोइन्ट भनेको शेयर क्यापिटल अथवा क्यापिटल स्टक। त्यहाँनेरि के छ, क्यापिटल स्टक कति छ 1 लाख रुपैयाँ छ। यहाँ पनि अरू पोइन्ट सायद छैन, 1 लाख रुपैयाँ गयो यो पोइन्ट। यहाँनेरि यो मात्रै छ। 4 नम्बरको घर भनेर यसलाई 4 नम्बरको घर देखाइदिए पनि हुन्छ, अथवा यहीँनेरि आएको नाफालाई पनि हामीले शेयर प्रिमियम यिनीहरू सबैलाई पनि यहीँनेर देखाउने चलन छ। अब हामीले यहाँबाट आएको एन्सरलाई रिटेन अर्निङ, स्टेटमेन्टबाट आएको एन्सरलाई रिटेन अर्निङबाट आएको एन्सरलाई ब्यालेन्स सिटको पनि कहाँ लिएर जान्छौँ भन्दा क्लोजिङ रिटेन अर्निङलाई हामीले यहाँनेरि 4 नम्बरको घर रिटेन अर्निङ भनेर छुट्टै लेखेर राख्दिए पनि भयो, अथवा यहाँनेरि यो शेयर क्यापिटलको क्यापिटल स्टकको मुनिपट्टि राखिदिने हुन्छ रिटेन अर्निङ। यो 4 नम्बर लेखे पनि भयो, नलेखे पनि भयो। रिटेन अर्निङ हाम्रो कति आएको भन्दा 4,20,500 रुपैयाँ। अब यो गर्दाखेरि टोटल लायबिलिटिज एन्ड शेयर होल्डर इक्विटी मैले सर्ट फर्म लेखेँ, एसएचई लेखिदिएँ, अथवा एसएचएफ शेयर होल्डर फन्ड अथवा शेयर होल्डर इक्विटी लेखेँ। कति आउनु पर्यो यो पनि भन्दाखेरि 6,70,500 रुपैयाँ आयो। अर्थात् ब्यालेन्स सिट मिल्यो। एसेट्स पनि 6,70,500, यो पनि 6,70,500 रुपैयाँ। यसरी हामीले यो सल्भ गर्छौँ। मैले भाइ बहिनीहरूलाई एउटा सानो रिक्वेस्ट के गरेँ भन्दा हाम्रो अर्को च्यानल यात्री द ट्राभलर, यो नेपालको भौगोलिक स्थितिहरू र नेपालको विभिन्न क्षेत्र रमणीय स्थलहरूको बारेमा जानकारी दिने त्यो च्यानललाई पनि भाइ बहिनीहरूले सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। तपाईहरुले नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ, जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं।